सुरुमा जब चाहिँ म नयाँ युजर थिएँ त्यसबेला चाहिँ 2-3 जना साथीहरूले त्यो प्राइभेट स्पाट्सको फोटोहरू पठाउने अनि त्यहाँदेखि 16 नराम्रो मेसेजहरू गर्नुहुन्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ मलाई थाहा भएन कि उहाँहरूले मलाई एब्युज गर्न खोज्नु भएको छ भनेर। उहाँहरूले अब त्यस्तो मेसेज पठाउँदाखेरि म सडनली प्यानिक भयो, के गर्ने कसो गर्ने भनेर अलिकति आत्या थिएँ। र संसारमा म मात्र नभएर विभिन्न केटीहरू फिमेल्सहरूलाई चाहिँ यसरी एब्युज गर्ने रहेछ। रिपोर्टकै कुरा गर्ने हो भने चाहिँ 2016 देखि 2019 सम्म चाहिँ ओभर 5574 एराउन्डमा चाहिँ केसेसहरू रिपोर्ट भएको छ। तर त्यो चाहिँ रिपोर्ट भएको केस मात्रै भयो। त्यो रात चाहिँ के भयो भने फेसबुकमा त्यतिखेर अनलाइन गेमिङ चलिरहेको थियो है। अन्तखेरि नि एन्सर कमेन्टमा चाहिँ एन्सर दिनुपर्ने थियो आफूले। अनि मैले एन्सर दिएँ। एकछिन पछाडि चाहिँ एउटा रिप्लाई आयो। अन्तखेरि मैले त्यो खोल्दाखेरि चाहिँ एकदमै सकिङ थियो क्या त्यो। त्यहाँदेखि फेरि त्यो मान्छेले बढ्दै गइसकेपछि हाम्रो झगडा त यत्रो लामो भइसकेको थियो क्या। अनि एउटा पोइन्ट चाहिँ थियो जसमा चाहिँ त्यो हद कटिसकेको थियो। उसले के भनेको थियो भने रिमेम्बर मी, होइन, जहाँ छ जस्तो छ मैले तँलाई देखेँ भने आम गर्न ब्याङ्गी। त्यो भइसकेपछि चाहिँ त्यो इन्सिडेन्टले मेरो दिमागमा एकदमै नराम्रो इम्प्याक्ट लियो, जुन चाहिँ इस्यु नै क्रिएट भयो। त्यस्तो सिम्पल कुरा पनि भरे कम्प्लिकेटेड भइदियो। अब मलाई चाहिँ डर लाग्ने क्या। अब एक्लै हिँड्दाखेरि पनि ला त्यो मान्छेले मलाई फलो गरिरहेछ कि। एक दिनको कुरा हो, म सुतिरहेको बेलामा मेरो बेडमा मैले चाहिँ मेरो जस्ट स्ल्याक्स चाहिँ उल्टो लगाएको रहेछु। अनि मेरो आन्टीले चाहिँ यसरी स्ल्याक्स त उल्टो लगाएको रहेछ भने छुनु मात्रै भएको रहेछ मलाई चाहिँ। तर म चाहिँ अब कस्तो तर्सेँ क्या एकैचोटि, किनकि अब त्यो सानो इन्सिडेन्टले मेरो दिमागमा यत्रो ठुलो इम्प्याक्ट गरेर चाहिँ म भित्र डर क्रिएट गरिसकेको रहेछ, ठुलो चिज। अब के भइरहेछ होइन, अब कस्तो खालको के हो, अट्याक गरिहाल्छ कि भन्ने चाहिँ मलाई एकदमै डर लाग्ने थियो। यो त एउटा सानो इन्सिडेन्ट हो, नाथे अनलाइनमा त एब्युज भएको छ, इट्स नट अ बिग डिल भनेर पनि हामी दबाएर आफ्नो त्यो जसले एब्युज गरेछ उसको एकाउन्ट उसलाई ब्लक गर्ने र आफ्नै एकाउन्ट चाहिँ डिएक्टिभेट गर्ने। किनभने म किन नै यो प्लेटफर्ममा छु भनेर डरले चाहिँ आफ्नै एकाउन्ट डिएक्टिभेट गर्ने पनि त्यस्तो केसेस भएको कारणले रिपोर्टेड केसेस चाहिँ एकदमै कम छ। सामाजिक सञ्जाल चलाउँदाखेरि चाहिँ हामी एकदमै सचेत भएर युज गरौँ। हामीले कस्तो कन्टेन्ट हेरिरहेछौँ, कस्तो मान्छेलाई फलो गरिरहेको छौँ, त्यसमा चाहिँ सचेत हुन आवश्यक छ। र अहिलेको ट्रेन्डमा चाहिँ के देखिन्छ भने प्यारेन्ट्सहरूले चाहिँ आफ्नो सानै 1-2 वर्षको बालबालिकाको नै आइडी एकाउन्टहरू बनाउने, अनि त्यसपछि अब उनीहरूले सेयर गर्ने पर्ने कुरा हो कि होइन त्यो नै नबुझिकन सबै कुरा पब्लिक गर्ने। सामाजिक सञ्जालमा चाहिँ पीडित हुने दुवै महिला र पुरुष दुवैजना नै पीडित हुन्छन्। तर हामीले हेर्दाखेरि चाहिँ पुरुषभन्दा चाहिँ महिला झन् धेरै रूपमा चाहिँ पीडित हुन्छ। किनभने डाटालाई नै हेर्ने कुरा हो भने जति पनि रिपोर्टेड केस छ त्यसको अबाउट 96% चाहिँ महिला नै हुनुहुन्छ। सो र साथसाथै चाहिँ झन् LGBTIQ+ कम्युनिटीका साथीहरू चाहिँ यस्तो अनलाइन ह्यारासमेन्टबाट चाहिँ झन् धेरै पीडित भएको केसेसहरू छ।